नमस्कार, गुड मर्निङ सबैलाई। मर्निङ सर। अब योभन्दा अघिल्लो क्लासमा चाहिँ हामीले वर्किङ स्ट्रेस मेथडको बारेमा हेरिरहेको थियौँ। अब वर्किङ स्ट्रेस मेथडबाट चाहिँ हामीले रेक्टेङ्गुलर बिम र फ्लेन्ज बिम, टी बिम, एल बिम, बक्स बिम त्यस्ता बिमहरूको चाहिँ बारेमा हेरियो र ती सबै सिङ्गली रेन्फोर्स्ड बिमहरूको बारेमा हेरियो। र हामीले चाहिँ अब डब्ली रेन्फोर्स्ड बिमको बारेमा चाहिँ के वर्किङ स्ट्रेस मेथडबाट एउटा दुईवटा रेक्टेङ्गुलर बिमको प्रब्लम हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ अब हाम्रो पछि गएर फिजिकल क्लास यदि कन्डक्ट हुने भयो र त्यति बेला कन्डक्ट हुने मौका पाइयो भने त्यसलाई चाहिँ त्यो डब्ली रेन्फोर्स्ड बिम वर्किङ स्ट्रेस मेथडबाट त्यसलाई हेरौँला। त्यो हेरेपछि के हुन्छ भन्दाखेरि फिजिकल क्लासको दौरानमा चाहिँ हामीले यो सबै वर्किङ स्ट्रेसका जति हिसाबहरू हामीले अनलाइनमा गरेका छौँ तीहरूलाई चाहिँ अलिअलि कुराहरू रिकल गर्ने मौका पनि पाइन्छ भन्ने हिसाबले चाहिँ त्यो एउटा कुरा चाहिँ मैले फिजिकल क्लासको बेला चाहिँ हेरौँला भनेर मैले राखिराखेको छु है। त्यो भयो, त्यति गरेपछि चाहिँ अब त्यसपछि हामीले हेर्ने भनेको चाहिँ लिमिट स्टेट मेथड। अब लिमिट स्टेट मेथडको बारेमा हामीले आज सुरु गर्छौँ। अब लिमिट स्टेट मेथड अफ डिजाइन, अब डिजाइन गर्ने मेथडहरू तीनटा छन् भन्ने कुरा हामीले सुरुकै क्लासमा च्याप्टर 1 तिरै हेरेका छौँ हामीले। अब ती तीनटा मेथडहरूमा एउटा चाहिँ वर्किङ स्ट्रेस मेथड जुन चाहिँ हामीले हेऱ्यौँ अलिअलि कुराहरू। अर्को चाहिँ अल्टिमेट स्ट्रेस मेथड। अब अल्टिमेट स्ट्रेस मेथड भनेको यो चाहिँ नामको मात्र छ, हाम्रो सिलेबसमा पनि छैन, न यहाँ छ न अरू ठाउँको सिलेबसहरूमा छ। त्यो चाहिँ डिजाइनमा प्रयोग नगरिने हुनाले, थ्योरिटिकली मात्र डेभलप भएको हुनाले चाहिँ त्यसको कहीँ पनि त्यति चर्चा हुँदैन। अर्को मेथड छ लिमिट स्टेट मेथड र अहिलेको समयमा डिजाइनमा चाहिँ बढी प्रयोग हुने, हाम्रो यहाँको कन्टेक्स्टमा नेपालको कन्टेक्स्टमा पनि डिजाइनमा बढी प्रयोग हुने डिजाइन मेथडमा चाहिँ लिमिट स्टेट मेथड पर्न आउँछ। अहिले पनि धेरै जसो स्ट्रक्चरहरूको, कन्क्रिट स्ट्रक्चरहरूको डिजाइन चाहिँ लिमिट स्टेट मेथडबाटै गर्ने गरिन्छ। अब लिमिट स्टेट मेथडको अर्को नाम पनि यहाँ मैले लेखेको छु, लोड एन्ड रेजिस्टेन्स फ्याक्टर्ड डिजाइन भनेर लेखेको छु। अब लोड भनेको त स्ट्रक्चरमा लाग्ने लोड भइहाल्यो। रेजिस्टेन्स भनेको के भनेर बुझौँ भन्दाखेरि मेटेरियलको स्ट्रेन्थ अथवा लोड क्यारी गर्न सक्ने क्षमतालाई हामीले स्ट्रेन्थ भनेर बुझौँ, रेजिस्टेन्स भनेर बुझौँ। लोड एन्ड रेजिस्टेन्स फ्याक्टर डिजाइन भनेपछि फ्याक्टर भनेको त्यसलाई सर्टेन के फ्याक्टर अफ सेफ्टीले मल्टिप्लाई गर्ने। भनेपछि यो मेथडमा के गरिन्छ, लोडलाई पनि सर्टेन फ्याक्टर अफ सेफ्टीले मल्टिप्लाई गरिन्छ, मेटेरियलको स्ट्रेन्थलाई अथवा मेटेरियलले कति लोड क्यारी गर्न सक्छ त्यो क्यापेसिटीलाई पनि सर्टेन फ्याक्टरले डिजाइन गरिन्छ। त्यो दुईटैलाई फ्याक्टरले डिजाइन गरेको डिजाइन फ्याक्टरले मल्टिप्लाई गर्ने कारणले चाहिँ लोड एन्ड रेजिस्टेन्स फ्याक्टर डिजाइन भनेर पनि यसलाई नाम दिने गरिएको छ। अब हाम्रो कन्टेक्स्टमा नेपालमा, इन्डियामा अथवा केही ठाउँहरूमा चाहिँ लिमिट स्टेट मेथड भनेर यो बढी प्रचलित छ भने अब अमेरिकामा अब लगायतका केही ठाउँहरूमा चाहिँ यो चाहिँ लोड एन्ड रेजिस्टेन्स फ्याक्टर डिजाइन भनेर एलआरएफडी भनेर बढी प्रचलित छ। अब यसको बारेमा केही कुराहरू लेख्दै हामीले डिस्कसन गर्दै गरौँ। अनि यसमा चाहिँ पहिलो कुरा चाहिँ इन दिस मेथड लिमिट स्टेट्स। लिमिट स्टेट्स भनेको के हो भन्दाखेरि लिमिटिङ क्राइटेरिया द्याट सुड बी सेटिस्फाइड ड्युरिङ डिजाइन अफ स्ट्रक्चर बिफोर फेलियर इज कन्सिडर्ड आर डिफाइन्ड। भनेपछि यो मेथडमा एउटा कुरा के गरिन्छ भन्दाखेरि लिमिट स्टेट्सहरू भन्ने कुरा डिफाइन गरिन्छ। लिमिट स्टेट्स भनेको लिमिटिङ क्राइटेरिया हो। लिमिटिङ क्राइटेरिया फर इक्जाम्पल कस्तो भन्दाखेरि हामीले कुनै स्ट्रक्चर डिजाइन गर्दैछौँ भने त्यसमा चाहिँ स्ट्रक्चरमा बिम बेन्डिङमा सेफ हुनलाई एउटा क्राइटेरिया बनाएको हुन्छ, त्यसलाई चाहिँ एउटा लिमिटिङ क्राइटेरिया भन्यो। सियरमा सेफ हुनलाई एउटा क्राइटेरिया बनाएको हुन्छ, त्यसलाई एउटा लिमिटिङ क्राइटेरिया भन्यो। कम्प्रेसनमा सेफ हुनलाई एउटा क्राइटेरिया बनाएको हुन्छ, त्यसलाई एउटा लिमिटिङ क्राइटेरिया भन्यो। अब डिफ्लेक्सनको लागि एउटा क्राइटेरिया बनाएको होला, क्र्याकहरूको लागि एउटा क्राइटेरिया बनाएको होला, भाइब्रेसनको लागि एउटा क्राइटेरिया बनाएको होला। भनेपछि यसमा चाहिँ के गरेको हुन्छ, डिफ्रेन्ट लिमिटिङ क्राइटेरियाहरू बनाएको हुन्छ। त्यो क्राइटेरियाहरू लिमिटिङ क्राइटेरिया किन भनियो भन्दाखेरि त्यो क्राइटेरिया भन्दा बियोन्ड जानु भएन, त्यो क्राइटेरिया सेटिस्फाई गर्नु पर्यो, बल्ल अनि के भन्न सकिन्छ, सेफ भन्न सकिन्छ। भनेपछि त्यस्तो क्राइटेरियाहरू बनाएको हुन्छ र त्यो क्राइटेरियाहरू फुलफिल हुने गरी हामीले डिजाइन गर्छौँ।
त्यही भएर यसलाई लिमिट स्टेट्सहरू भनेर भनेको। ती क्राइटेरियाहरूलाई चाहिँ हामीले दुईटा भागमा डिभाइड गर्न सकिन्छ। जेनरली इन आइएस स्ट्यान्डर्ड भनेको इन्डियन स्ट्यान्डर्ड भन्न खोजेको। जेनरली इन इन्डियन स्ट्यान्डर्ड अफ डिजाइन लिमिट्स स्टेट्स आर डिभाइडेड इन फलोइङ टू टाइप्स। दुईटा टाइपमा डिभाइड गर्न सकिन्छ ती क्राइटेरियालाई। एउटा टाइपलाई के भनिन्छ लिमिट स्टेट अफ सेफ्टी, अर्कोलाई के भनिन्छ लिमिट स्टेट अफ सर्भिसिएबिलिटी है। दुईटा टाइपमा क्याटेगोराइज गर्न सक्यो। अब लिमिट स्टेट अफ सेफ्टी नामले नै यसमा के गरेको आएको छ भन्दाखेरि जे कुराहरू चाहिँ सेफ्टीसँग सम्बन्धित छ ती कुराहरूलाई त्यो लिमिटिङ क्राइटेरियाहरूलाई यो भागमा राखेको छ। जे कुराहरू चाहिँ सर्भिसिएबिलिटीसँग सम्बन्धित, सर्भिसिएबिलिटी भनेर नामले नै के भनेको छ सर्भिस दिन सक्ने एबिलिटी। कुनै पनि स्ट्रक्चरले सेफ हुनु भन्ने एउटा कुरा हुन्छ, त्यसले प्रोपर सर्भिस दिन सक्नु भन्ने एउटा कुरा हुन्छ। फर इक्जाम्पल एउटा इक्जाम्पल दिउँ, त्यसबाट यो सेफ्टी र सर्भिसिएबिलिटीको कुरा चाहिँ हामीले प्रश्न बुझ्न सकिन्छ। जस्तै हाइवेको किनारमा एउटा घर बनायो, घर सेफ छ, घर भत्किनेवाला छैन, तर त्यो घरमा समस्या चाहिँ के छ भन्दाखेरि त्यो हाइवेमा ठुलो ट्रक जाने बित्तिकै घरमा चाहिँ पुरै भाइब्रेसन हुन थाल्छ, झ्यालहरू थर्र भाइब्रेट भएर त्यहाँबाट चाहिँ आवाजहरू निस्कन थाल्छ। अब त्यो स्ट्रक्चरलाई के भने सेफ छ तर सर्भिसिएबल छैन, भाइब्रेसनको समस्या छ। अब जस्तै फर इक्जाम्पल चाहिँ अब कुनै स्ट्रक्चरमा डिफ्लेक्सनहरू बढी हुन सक्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि डिफ्लेक्सनको समस्या भयो। तपाईहरुले पुलहरुमा पनि महसुस गर्नुभयो होला, यो अलि ठुलठुलो पुलहरुमा चाहिँ तपाईहरुले पुलहरुमा उभिनु भयो र तपाई उभिएकै बेला चाहिँ ठुलो ट्रकहरु गयो भने त्यो पुलहरुमा भएको डिफ्लेक्सन पनि के गर्न सकिन्छ महसुस गर्न सकिन्छ, भाइब्रेसनहरु महसुस गर्न सकिन्छ। त्यस्तो एकदम बढी भयो भने त्यसलाई चाहिँ हामीले सर्भिसेबल भएन भनेर भन्छौं। अब सेफ्टीको कुरा त के हो भन्दाखेरि स्ट्रक्चर चाहिँ अब भत्किन थाल्यो भनेपछि त्यो चाहिँ अनसेफ भयो भनेर भन्छौं। अब बढी जसो स्ट्रक्चरहरु चाहिँ मुख्य सेफ्टीलाई सबभन्दा पहिलो प्राथमिकता दिइन्छ, त्यसपछि दोस्रोमा चाहिँ सर्भिसेबिलिटीलाई प्राथमिकता दिने गरिन्छ। अब लिमिट स्टेट अफ सेफ्टी भित्र के कुराहरु हुन्छन् भन्ने कुरा हेरौं। इन दिस लिमिट स्टेट स्ट्रक्चर एन्ड स्ट्रक्चरल कम्पोनेन्ट। अब स्ट्रक्चर एन्ड स्ट्रक्चरल कम्पोनेन्ट भनेर स्ट्रक्चर भनेको पुरै ओभरअल स्ट्रक्चर भयो। जस्तै बिल्डिङ भनेको एउटा स्ट्रक्चर भयो। स्ट्रक्चरल कम्पोनेन्ट भनेको के भयो? बीम, स्ल्याब, कलम, फाउन्डेसन, स्टेयरकेस, वाल, ती कुराहरु के भयो? स्ट्रक्चरल कम्पोनेन्टहरु भयो। भनेपछि पुरै स्ट्रक्चर अथवा स्ट्रक्चरका कम्पोनेन्टहरु ती कुराहरु चाहिँ सेफ छन् कि छैनन् भन्ने कुरा यसमा चाहिँ चेक गरिन्छ। र अनसेफ हुन सक्ने कसरी हो भन्दाखेरि एउटा स्टेबिलिटीमा अनसेफ हुन सक्छ। जस्तै बिल्डिङ ओभरटर्न भयो, पल्टियो बिल्डिङ, त्यो पनि अनसेफ भयो। बिल्डिङ चाहिँ के हो? स्लाइड भयो। अब तपाईहरुले यो न्यूजहरु पनि आइरा हुन्छन्। कस्तो खालको न्यूजहरु भन्दाखेरि यो बर्खायाममा चाहिँ मड फ्लो भएर यो डाँडाको यहाँ बनाएको घर चाहिँ पानी परेर पानीले यहाँको माटो बगाएर यो घरै पुरै घर सहितै या तलपट्टि ल्याइदिने बगाएर यो स्लाइडिङ भयो यस्तो खालको। अब यस्ता खालका स्टेबिलिटीको समस्याहरू हुन सक्छन्। त्यो एउटा त्यो खालको तरिकाले फेल हुन सक्छ। अर्को खालको तरिकाले के फेल हुन सक्छ? बीम भाँचिने, कलम भाँचिने, स्ल्याब भाँचिने। त्यो बीम भाँचिने किन हो? बीममा बेन्डिङ मोमेन्ट धेरै बढी भएर, बीममा शियर फोर्स धेरै बढी भएर। कलम भाँचिने किन? कलममा कम्प्रेसिभ फोर्स बढी भएर। पछि त्यो तरिकाले पनि के हुन सक्छ? स्ट्रक्चर चाहिँ फेल हुन सक्छ। यी सबै कुराहरूलाई चाहिँ यसमा चाहिँ कन्सिडर गरिएको छ यो लिमिट स्टेट अफ सेफ्टीमा। यहाँ तपाईहरुले यहाँ शेयर गरेको स्क्रिनमा जे कुराहरु देखिराख्नु भएको छ त्यो कुराहरु नोटमा टिप्नुस् है। मैले एक्सप्लेन पनि गर्दै गएको छु, यही कुराहरुलाई तपाईहरु टिपी पनि राख्नुस्। त्यसपछि अर्को सर सार्नु। हजुर अलि माथि नै के स्टार्टिङ देखि नै माथिकै सारिया छैन? हजुर सर। ल सार्ने हो? सार्ने हो, यो सार्नु पर्यो है।
सार्दै पनि सुन्दै पनि गर्न मिल्छ भने त्यो गरौँ। कि त सारिसकेपछि कुराहरू सुन्ने भने चाहिँ सारिसकेपछि सुनौँ, के चाहिँ गर्दा हुन्छ? अब यो लिमिट स्टेट अफ सेफ्टीमा चाहिँ हामीले स्ट्रक्चरको सेफ्टीको कुरा गर्छौँ। सेफ्टीको कुरा गर्दाखेरि एउटा स्टेबिलिटी पनि आउँछ, अर्को चाहिँ यो बेन्डिङको कारणले, सियरको कारणले हुने फेलियरहरूको कुरा पनि आउँछ। त्यसपछि आएर अर्को कुरा के, यो पोइन्ट के छ भन्दाखेरि यो स्ट्रक्चरको सेफ्टी चेक गर्ने बेला चाहिँ हामीले डिजाइन लोडहरू प्रयोग गरेर सेफ्टी चेक गरिन्छ भन्ने कुरा पनि भनेका छौँ दोस्रो पोइन्टमा। अब लोडहरूको केसमा चाहिँ हामीले एउटा डिजाइन लोड भन्ने हुन्छ, अर्को चाहिँ सर्भिस लोड भन्ने हुन्छ। यो डिजाइन लोड भनेको के हो, सर्भिस लोड भनेको के हो, त्यो कुरा एकछिनमा हामीलाई चाहिँ क्लियर हुन्छ। भन्नुको अर्थ हामीले चाहिँ कुनै स्ट्रक्चरलाई वर्किङ स्ट्रेस मेथडबाट त्यसलाई चाहिँ हामीले डिजाइन गर्दैछौँ भने डिजाइन गर्ने बेला जुन लोडहरू लिने गरिन्छ, लोडहरूको जति भ्यालु लिने गरिन्छ, लिमिट स्टेट मेथडबाट डिजाइन गर्दाखेरि त्यसमा चाहिँ लोडको भ्यालुहरू चाहिँ अलि बढाएर अलि बढी लिने गरिन्छ। त्यसपछि आएर यसमा चाहिँ अर्को कुरा, अर्को पोइन्टमा के लेखौँ भन्दाखेरि इन चेक फर स्टेबिलिटी ओभरटर्निङ, स्लाइडिङ, सेटलमेन्ट इटिसी आर कन्सिडर्ड। अब हामीले चाहिँ यदि स्टेबिलिटी चेक गर्दैछ भने स्टेबिलिटी चेक गर्न, अब स्टेबिलिटीको कुरा तपाईँहरूले योभन्दा अगाडिको सेमेस्टरहरू फाउन्डेसनमा पक्कै पढ्नु भएको छ होला। त्यहाँ चाहिँ स्टेबिलिटीको कुराहरू हजुर सर पढेको छ। अनि त्यसमा चाहिँ स्टेबिलिटीमा तपाईँले ओभरटर्निङको कुरा पढ्नु भयो होला, स्लाइडिङको कुरा पढ्नु भयो होला, र सँगसँगै स्टेबिलिटीमा अर्को कुरा के आउँछ, सेटलमेन्टको कुरा पनि आउँछ। अब यी कुराहरू पनि हामीले लिमिट स्टेट अफ सेफ्टीमा चेक गर्नुपर्ने हुन्छ। अब यो कुराहरूको बारेमा कसरी चेक गर्ने अथवा केही इन्फर्मेसन्सहरू चाहिँ कोडमा दिएको छ। कुन कोड, IAS 456 भन्ने कोडमा। त्यो कोडमा कहाँ दिएको छ भन्ने कुरा त्यहाँ साइडमा लेखिया छ, क्लज 20, कोडको क्लज नम्बर 20 पेज नम्बर 33 मा त्यो स्टेबिलिटीको चेक गर्दाखेरि के कुराहरू गर्नुपर्छ भन्ने कुरामा केही कुराहरू भनेको छ त्यहाँ। अब हाम्रो यो विषयमा चाहिँ यो सेमेस्टरभरि चाहिँ हाम्रो यो विषय पढ्दाखेरि स्टेबिलिटीका कुराहरू त्यति खासै चाहिँ आउँदैन। अब यसमा चाहिँ हामीले बीमको डिजाइन, कलुमको डिजाइन, स्ल्याबको डिजाइन त्यस्ता कुराहरू मात्र हेर्ने भएको कारणले ओभरअल बिल्डिङ चाहिँ ओभरटर्निङ हुन्छ कि हुँदैन, ओभरटर्न बिल्डिङ चाहिँ स्लाइडिङ हुन्छ कि हुँदैन, अब ती कुराहरू चाहिँ त्यति खासै गरिँदैन। त्यसपछि अर्को खालको सेफ्टीमा चाहिँ के कुरा चेक गरिन्छ, चेक फर कोल्याप्स। चेक फर कोल्याप्स ड्यू टु स्ट्रेस। चेक फर कोल्याप्स ड्यू टु स्ट्रेस भनेको चाहिँ अब बेन्डिङको कारणले हुने बीम फेलियर, बेन्डिङको कारणले हुने कोल्याप्स, सियरको कारणले हुने बीम फेलियर, टेन्सन, कम्प्रेसन, अब डिफ्रेन्ट खालका स्ट्रेसेसहरूको कारणले जुन फेलियर हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, कोल्याप्स ड्यू टु डिफ्रेन्ट स्ट्रेसेस भनेर भन्छौँ।
र एउटा कुरा यहाँ चाहिँ हामीले के पनि ध्यान दिनुपर्छ र सम्झिराख्नुपर्छ भन्दाखेरि फेलियर भनेको चाहिँ है अब वर्किङ स्ट्रेस मेथडमा फेलियर भनेर हामीले जे कुरालाई इमेजिन गरेका थियौँ लिमिट स्टेट मेथडमा फेलियर भनेर त्योभन्दा फरक कुरालाई इमेजिन गरिन्छ। अब वर्किङ स्ट्रेस मेथडमा फेलियर भनेको चाहिँ कम्प्लिटली भाँचिने भन्ने कुरालाई चाहिँ अथवा कम्प्लिट कोल्याप्स हुने कुरालाई चाहिँ हामीले फेलियर भनेर भनेको थिएन। वर्किङ स्ट्रेस मेथडमा फेलियर भनेर के कुरालाई भनेको थियौँ भन्दाखेरि चाहिँ एउटा लिमिटिङ भ्यालु तोकेका थियौँ स्ट्रेसको, पर्मिसिबल स्ट्रेस अथवा एलाउबल स्ट्रेस भनेर। त्यो पर्मिसिबल अथवा एलाउबल स्ट्रेस भन्दा बढी स्ट्रेस आउने बित्तिकै त्यसलाई चाहिँ हामीले के भन्थ्यौँ फेल भयो भनेर भन्थ्यौँ। त्यो भनेको कम्प्लिटली भाँचिने कोल्याप्स हुने चाहिँ होइन। जबकि लिमिट स्टेट मेथडमा फेलियर भनेर हामीले के कुरालाई कल्पना गर्छौँ भन्दाखेरि बेन्डिङको कारणले फेल हुने भनेको पुरै बिम चाहिँ बाङ्गिएर भाँचिनेलाई नै हामीले कल्पना गर्छौँ। कम्प्रेसनको कारणले फेल हुने भनेको चाहिँ हामीले के गर्छौँ कम्प्रेसन फोर्स लागेर पुरै कलम बाङ्गिएर अथवा कलममा कम्प्रेसन बढी भएर फेल हुनेलाई कम्प्लिटली कोल्याप्स हुनेलाई चाहिँ हामीले फेलियर भनेर कल्पना गरिन्छ। त्यो एउटा कुरा चाहिँ यहाँ चाहिँ सम्झिराख्नु पर्यो। अब लिमिट स्टेट मेथडमा के गरिन्छ भन्दाखेरि अब स्ट्रेसको कारणले हुने फेलियरलाई डिफ्रेन्ट टाइप अफ स्ट्रेस अनुसार क्याटेगराइज गरिएको छ। यहाँ हामीले लेखेको छ लिमिट स्टेट अफ सेफ्टी इन फ्लेक्जर। कुनै पनि बिम अथवा कुनै पनि मेम्बर चाहिँ फ्लेक्जर भनेको बेन्डिङमा सेफ छ कि छैन भन्ने कुरा कसरी चेक गर्ने भन्ने कुरा चाहिँ यसमा दिएको छ लिमिट स्टेट अफ सेफ्टी इन फ्लेक्जर। त्यो कुरा कोडमा कहाँ छ भन्दाखेरि पेज नम्बर 69 मा छ, त्यो कुरा क्लज 38 मा छ। त्यसपछि आएर सियरमा चेक गर्दाखेरि सियरमा कुनै पनि मेम्बर सेफ छ कि छैन भन्ने कुरा लिमिट स्टेट अफ सेफ्टी इन सियर भनेर हामीले त्योमा चेक गरिन्छ। त्यो कुरा कहाँ दिएको छ क्लज 40 पेज नम्बर 72। एकचोटि चाहिँ पछि पनि हामीले डिटेलमा हेर्दाखेरि त्यो कुराहरू आइहाल्छ। अब बिमको डिजाइन गर्दाखेरि फ्लेक्जरको कुरा आउँछ, सियरको कुरा आउँछ, त्यति बेला यी दुईटै कुरा आउने भयो। त्यसपछि लिमिट स्टेट अफ सेफ्टी इन कम्प्रेसन भनेर क्लज 39 पेज नम्बर 70 मा छ। लिमिट स्टेट अफ सेफ्टी इन टोर्सन भनेर क्लज 41 पेज नम्बर 74 मा छ। र लिमिट स्टेट अफ सेफ्टी इन टेन्सन अब यो चाहिँ कोडमा चाहिँ त्यति खासै यसको बारेमा केही भनेको छैन। किन भनेको छैन भन्दाखेरि अब प्योर टेन्सन आउने, अब प्योर टेन्सन आउने भनेको कस्तो बेला हो जब हामीले रडलाई तन्काउँछौँ त्यति बेला प्योर टेन्सन आएको हो। त्यस्तो खालको प्योर टेन्सन आउने चाहिँ स्ट्रक्चरहरूमा चाहिँ कन्क्रिट कमै युज गरेको हुन्छ। अस्ति सुरुकै क्लासहरूमा भनेको थियो ट्रसहरूमा कन्क्रिटको ट्रस बनाएको त्यति खासै देखिँदैन। किन देखिँदैन भन्दाखेरि ट्रसहरूमा प्योर टेन्सन आइराखेको हुन्छ। टेन्सन प्योर टेन्सन अथवा एक्जियल टेन्सन आयो भने त्यति बेला चाहिँ कन्क्रिट प्रयोग गर्न त्यति उपयुक्त हुँदैन। कन्क्रिटले टेन्सन धेरै कम क्यारी गर्ने भएको कारणले। अब यो भयो लिमिट स्टेट अफ सेफ्टीको कुरा भयो। अब हामीले चाहिँ यो सेमेस्टरभरि चाहिँ बढी फोकस गर्ने भनेको यही कुराहरूमा हो। बिमको डिजाइन गर्दाखेरि यो दुईटा, कलमको डिजाइन गर्दाखेरि यसमा, अब त्यसपछि आएर बिमको डिजाइन गर्दाखेरि टोर्सन, स्ल्याबको डिजाइन गर्दाखेरि फ्लेक्जर र सियर। हजुर यो अस्तिको न्युमेरिकलबाट यो स्टार्टिङ हो सर, न्युमेरिकल पछिको हो हजुर। अनि सर त्यो अस्तिको न्युमेरिकलमा एउटा त्यो फर्मुला रङ लेख्नु भएको थियो तपाईले, त्यो मिस्टेक गरेको जस्तो लाग्यो मलाई सर। के को फर्मुला थियो? त्यो लास्टको त्यो एएसटी निकाल्दाखेरि एएसटी को भ्यालु निकाल्दाखेरि के सर के को फर्मुला थियो भन्नुस् त? त्यो फर्मुला एकचोटि भन्नुस् न, म सम्झिहाल्छु। त्यो डी माइनस के गर्नु भएको थियो भने एमआर को त्यो डी माइनस x/3 लेख्नु भएको थियो कि सर त्यसमा। त्यो त हुँदैन होला नि एएसटी निकाल्दाखेरि त्यो। कुन फर्मुला भयो सर? त्यो होइन सर, त्यो लास्टको हामीले न्युमेरिकल बनाएको थियो नि सर अस्तिको क्लासमा, प्रिभियस क्लासमा।
त्यो त मैले हटाइसके जस्तो लाग्यो त्यो सबै छ एकचोटि हेर्छु पकाउने यसमा हुन सक्छ भर्खर जोइन गरे क्या अस्ट्रेलियाले हजुर सर न्युमेरिकल हो सर लास्टको त्यो एएसटी निकाल्दाखेरिको पोर्सन त्यहाँ डी माइनस x/3 हुन्छ र सर कुनमा यसमा अनि यो तलको जुन निकाल भएको छ नि 1/2 सिग्मा सीबीसी इन्टु बीएफ इफेक्टिभ इन्टु डी माइनस x/3 छ नि यो चाहिँ हुँदैन यो चाहिँ लिभर आर्म हुँदैन यसमा त्यही त सर जति गरे पनि आउँदैन नि त्यो अर्कै भ्यालु आउँछ 2672 नाइकन अर्कै आइरहेको थियो त्यो नराख्दाखेरि चाहिँ अर्कै आउँछ त्यो नराख्दाखेरि 2672 नै आउँछ सर अनि त्यो फर्मुला त मिस्टेक हो नि त सर त्यो लिभर आर्म होइन त्यो त अब पहिलेदेखि हामीले लेखिरहेको थियो त्यही भएर अब त्यो थाहा भइहाल्यो होला तपाईँहरूले हाम्रोमा मिस्टेक छैन त सरले बनाउनु भएको थियो नि त तिमीले त करेक्सन गरेर गरेको थियो नि त्यसैले भनेको अब उसले C1 को भ्यालु फर्मुला चाहिँ माथिबाट आफैले हेरेर लेख्यो होला अब यहाँ चाहिँ ठ्याक्कै यसबाटै सार्दाखेरि चाहिँ यो C1 को फर्मुला चाहिँ मिस्टेक भयो होला अब अर्को हामीले लिमिट स्टेटमा चाहिँ अर्को क्याटेगोरी लिमिट स्टेट्सहरू अब सुरुदेखि फेरि एकचोटि रिकल गरौँ त्यसपछि हामीले कन्टिन्यू गरौँ अलि सजिलो हुन्छ लिमिट स्टेट मेथडमा के गरिन्छ भन्दाखेरि लिमिटिङ स्टेट्सहरू डिफाइन गरिन्छ लिमिटिङ स्टेट्सहरू भनेको के होला कन्डिसन्सहरू हो हामीले कुनै पनि स्ट्रक्चर डिजाइन गर्दाखेरि यो मेथडबाट त्यो कन्डिसन्सहरू सेटिस्फाई गर्नुपर्छ त्यो धेरैवटा कन्डिसन्सहरू हुनसक्छ जस्तै बेन्डिङमा सेफ हुने एउटा कन्डिसन हुन्छ सियरमा सेफ हुने कन्डिसन हुन्छ कम्प्रेसनमा सेफ हुने कन्डिसन हुन्छ टोर्सनमा सेफ हुने कन्डिसन होला डिफ्लेक्सनमा सेफ हुने कन्डिसन होला भाइब्रेसनमा सेफ हुने कन्डिसन होला ड्युरेबिलिटीको लागि कन्डिसन होला फायर रेजिस्टेन्सको लागि कन्डिसन डिफ्रेन्ट कुराहरूको लागि कन्डिसन्सहरू बनाएको हुन्छ र त्यो कन्डिसन्सहरूलाई चाहिँ लिमिट स्टेट भनेर भन्ने गरिन्छ र त्यो लिमिट स्टेटलाई हामीले ओभरअलमा दुईटा टाइपमा क्याटेगोराइज गर्न सकिन्छ भन्ने कुरा गर्यो एउटा लिमिट स्टेट अफ सेफ्टी भनेर अर्को एउटा लिमिट स्टेट अफ सर्भिसेबिलिटी भनेर ती कन्डिसनहरूमध्ये जुन कन्डिसनहरूले सेफ्टीको कुराहरू विचार गर्छ त्यसलाई लिमिट स्टेट अफ सेफ्टीमा भन्यो कस्ता कन्डिसनहरूले सेफ्टीको कुरा विचार गर्ने भयो स्टेबिलिटीसँग सम्बन्धित ओभरटर्निङ हुन्छ कि हुँदैन भन्ने जुन कन्डिसन छ अथवा स्लाइडिङ हुन्छ कि हुँदैन भन्ने जुन कन्डिसन छ ती कुराहरू सेफ्टीसँग जोडियो त्यसपछि आएर फ्लेक्जरको कारणले फेलियर हुन्छ कि हुँदैन सियरको कारणले फेलियर हुन्छ कि हुँदैन कम्प्रेसनको कारणले फेलियर हुन्छ कि हुँदैन ती जुन त्यसका लागि जुन लिमिटिङ कन्डिसनहरू छन् त्यो कन्डिसनहरू चाहिँ सेफ्टीभित्र पर्ने भयो र अर्को कुरा हामीले सेफ्टीमा चाहिँ एउटा कुरा के पनि सम्झिनु पर्यो भन्दाखेरि लिमिट स्टेट मेथडमा स्ट्रक्चर सेफ छ कि छैन भन्ने कुरा चाहिँ चेक गर्ने बेला यी कन्डिसनहरू चेक गर्ने बेला चाहिँ हामीले लोड कुन प्रयोग गर्छौँ डिजाइन लोड प्रयोग गर्छौँ भन्ने कुरा चाहिँ त्यहाँ एउटा कुरा सम्झिराख्नु पर्यो यो कुरा हामीले यहाँ लेखा पनि छौँ यो सबै तपाईँहरूले टिप्नु पर्यो अब सेफ्टीको त टिपिसक्नु भयो होला अब यसपछि सर्भिसेबिलिटीतिर जाउँ अर्को क्राइटेरियामा अब सर्भिसेबिलिटीभित्र कस्ता कन्डिसनहरूलाई राखिएको छ भन्दाखेरि जुन कन्डिसनहरू सेफ्टीसँग सम्बन्धित छैनन् तर स्ट्रक्चरको सर्भिस दिन सक्ने क्यापेसिटी जस्तै फर इक्जाम्पल डिफ्लेक्सन भाइब्रेसन फायर रेजिस्टेन्स ड्युरेबिलिटी लगायतका कुराहरू चाहिँ यो सर्भिसेबिलिटीभित्र पर्छ अब इन दिस एप्रोच ओभरअल स्ट्रक्चर एन्ड स्ट्रक्चरल कम्पोनेन्ट ओभरअल स्ट्रक्चर भनेको पुरै बिल्डिङ भइहाल्यो
स्ट्रक्चरल कम्पोनेन्ट भनेको बीम, कलम, स्ल्याब ती कुराहरू भइहाल्यो। ओभरअल स्ट्रक्चर एन्ड स्ट्रक्चरल कम्पोनेन्ट आर इभ्यालुएटेड फर सर्भिस लोड्स। अब एउटा कुरा फेरि के ध्यान दिनु पर्यो भन्दा लोड चाहिँ यहाँ फरक छ है। हामीले उता सेफ्टीमा डिजाइन लोडको कुरा भन्यो, यहाँ चाहिँ के भनेको सर्भिस लोड भनेर भनेको छ। भनेपछि स्ट्रक्चर सेफ छ कि छैन भनेर चेक गर्नलाई प्रयोग गरिने लोड र स्ट्रक्चर चाहिँ सर्भिसिएबल छ कि छैन भन्ने कुरा चेक गर्नलाई प्रयोग गर्ने लोड चाहिँ फरक हुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा नोट गरिराख्नु पर्यो। Components are evaluated for service load if structure suffers any discomfort or malfunction during its lifespan due to deflection, crack, vibration, durability etc. अब स्ट्रक्चरमा हुने डिफ्लेक्सन, भाइब्रेसन, क्र्याकहरू, अब कन्क्रिटको स्ट्रक्चरमा त क्र्याकको धेरै नै सिग्निफिकेन्ट रोल हुन्छ। ती कुराहरूको कारणले स्ट्रक्चरले आफ्नो के भन्छ जे सर्भिस दिन पर्ने हो त्यो सर्भिस दिन मा चाहिँ केही ह्याम्पर हुन्छ कि हुँदैन भन्ने कुरा यसमा चाहिँ चेक गरिन्छ। त्यो चेक गर्नलाई मुख्यतया हामीले डिफ्लेक्सन, क्र्याकिङ, फायर रेजिस्टेन्स, ड्युरेबिलिटीका कुराहरू चेक गर्छौँ। ती कुराहरू चाहिँ कसरी चेक गर्ने अथवा ती कुराहरूमा के कुराहरू विचार गरिन्छ भन्ने कुरा कोडमा लेखेको छ। डिफ्लेक्सनको लागि के छ, कोडको क्लज नम्बर 42 पेज नम्बर 75 मा त्यो कुरा लेखेको छ। अझै थपमा चाहिँ एनएक्ससी, यो एनएक्स भनेको के हुन्छ भन्दाखेरि कुनै पनि कोड रिपोर्ट बुकहरूको लास्टतिर एनएक्सहरू प्रोभाइड गरेको हुन्छ है, त्यो अन्तिमतिर हुन्छ कोडमा। त्यही भएर एनएक्ससी भनेको कोडको अन्तिमतिर होला। त्यहाँ चाहिँ डिफ्लेक्सन कसरी चेक गर्ने भन्ने विषयमा कुराहरू भनेको छ। त्यसपछि आएर क्र्याकिङको विषयमा चाहिँ कसरी चेक गर्ने, के कुराहरू चेक गर्ने भन्नेमा क्लज नम्बर 43 पेज नम्बर 76 अथवा एनएक्ससीमा भनेको छ। त्यसै गरी फायर रेजिस्टेन्सको बारेमा चाहिँ क्लज 22 पेज 33 मा त्यो कुराहरू भनेको छ। त्यहाँबाट हामीले चाहिँ अब यी कुराहरू चाहिँ कसरी चेक गर्ने गरिन्छ भन्ने कुरा थाहा पाउँछ। अब जस्ट यसमा त हामीले अहिलेको लागि नाम मात्र थाहा पायौँ के कुराहरू चेक गर्नुपर्ने रहेछ भनेर। पछि हामीले थप पढ्दै गएपछि ती कुराहरू कसरी चेक गर्ने रहेछ भन्ने कुराहरू पछि हामीले डिजाइन गर्दाखेरि थाहा पाउँदै जान्छौँ। सर्भिसेबिलिटीको कुरा लेखियो। यदि बाँकीको केही कुराहरू बाँकी छ भने भन्नु होला। अब अर्को कुरा लेखौँ। इन दिस मेथड, कुन मेथड? लिमिट स्टेट मेथड। इन दिस मेथड फ्याक्टर अफ सेफ्टी, अब फ्याक्टर अफ सेफ्टी सबै मेथडमा युज गर्नै पर्छ। वर्किङ स्ट्रेस मेथडमा पनि फ्याक्टर अफ सेफ्टी युज गर्नुपर्छ, लिमिट स्टेट मेथडमा पनि फ्याक्टर अफ सेफ्टी युज गर्नुपर्छ। इन दिस मेथड फ्याक्टर अफ सेफ्टी विच इज युज टु ओभरकम अनसर्टेनिटिज। अब फ्याक्टर अफ सेफ्टी प्रयोग गर्नुको कारण के हो भन्दाखेरि अनसर्टेनिटिजहरूलाई ओभरकम गर्नलाई। अब अनसर्टेनिटिजहरू कस्तो खालको अनसर्टेनिटिजहरू हुनसक्छ भन्दाखेरि अब हामीले जस्तै एउटा अनसर्टेनिटिजको बारेमा हामीले च्याप्टर 1 मा पनि कुरा गरेका थियौँ। जस्तै हामीले के भनेको थियौँ भन्दाखेरि क्यारेक्टरिस्टिक लोड र क्यारेक्टरिस्टिक स्ट्रेन्थ भन्दाखेरि क्यारेक्टरिस्टिक लोड भन्दाखेरि के भनेको थियौँ? क्यारेक्टरिस्टिक लोड भनेको हामीले चाहिँ स्ट्रक्चरमा कति लोड लाग्छ भनेर जुन लोड लिन्छौँ त्यसलाई क्यारेक्टरिस्टिक लोड भनिन्छ भनेर भनेको थियौँ। त्यो लोडको विशेषता के हुन्छ? स्ट्रक्चरमा लाग्ने लोड चाहिँ त्यो क्यारेक्टरिस्टिक लोडभन्दा कम हुने सम्भावना चाहिँ 95% हुन्छ, बढी हुने सम्भावना 5% हुन्छ। भनेपछि त्यहाँ हाम्रो डिजाइन गर्दाखेरि 5% सम्भावना के छ? हामीले जुन लोड लिइराखेका छौँ स्ट्रक्चरमा त्योभन्दा बढी लोड लाग्ने सम्भावना 5% छ। त्यो बढी लोड हामीले डिजाइन गर्ने बेला जति लोड लिएको छौँ त्यो लोडभन्दा बढी लोड लाग्ने बित्तिकै स्ट्रक्चर के हुन्छ? अनसेफ हुन जान्छ। त्यो एउटा अनसर्टेनिटीको 5% सम्भावना छ त्यहाँ चाहिँ अनसेफ हुने। यसै गरी मेटेरियल स्ट्रेन्थको लागि हामीले के गरेका छौँ? क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेर भनेका छौँ। र क्यारेक्टरिस्टिक स्ट्रेन्थको केसमा त्यहाँ पनि के छ भन्दाखेरि हामीले कुनै पनि मेटेरियलको स्ट्रेन्थ सर्टेन केही भ्यालु भन्यो, जस्तै M20 कन्क्रिट भन्यो भनेपछि त्यहाँ M20 कन्क्रिटको स्ट्रेन्थ 20 हुन्छ, 20 भनेर लिन्छौँ। तर त्यहाँ के छ भन्दाखेरि 5% सम्भावना के छ भन्दाखेरि त्यो कन्क्रिटलाई ल्याबमा टेस्ट गर्दाखेरि स्ट्रेन्थ 20 भन्दा कम आउने सम्भावना कति छ? 5% छ। अब स्ट्रेन्थ हामीले भन्दा कम आयो भने स्ट्रक्चर के हुन्छ? अनसेफ हुन्छ। भनेपछि मेटेरियल स्ट्रेन्थको आधारमा पनि 5% सम्भावना के हो? स्ट्रक्चर अनसेफ हुन सक्ने। अब ती
जुन अनसेफ हुने सम्भावनाहरू छ, अनसर्टेनिटिजहरू छन्, त्यसलाई चाहिँ ओभरकम गर्नलाई फ्याक्टर अफ सेफ्टी प्रयोग गरिएको हुन्छ। र फ्याक्टर अफ सेफ्टी हामीले चाहिँ दुईटा तरिकाले निकाल्न सकिन्छ। एउटा चाहिँ प्रोबेबिलिस्टिक एप्रोच, अर्को चाहिँ डिटर्मिनिस्टिक एप्रोच भनेर निकाल्न सकिन्छ। अब प्रोबेबिलिस्टिक एप्रोच भनेको चाहिँ फ्याक्टर अफ सेफ्टी प्रोबेबिलिटीमा भर पर्ने हो, सम्भावनाहरूमा भर पर्ने हो, भनेपछि सधैँ एउटै हुनुपर्छ भन्ने छैन। अर्को चाहिँ एप्रोच भनेको डिटर्मिनिस्टिक, डिटरमाइनबाट आएको। एउटा चाहिँ प्रोबेबिलिस्टिक, अर्को चाहिँ के छ फ्याक्टर अफ सेफ्टी निकाल्ने तरिका डिटर्मिनिस्टिक। यो प्रोबेबिलिस्टिक तरिका चाहिँ कुनमा प्रयोग गरिन्छ? लिमिट स्टेट मेथडमा प्रयोग गरिन्छ। डिटर्मिनिस्टिक तरिका कुनमा प्रयोग गरिन्छ? वर्किङ स्ट्रेस मेथडमा प्रयोग गरिन्छ। यो कुरा चाहिँ तपाईहरुले टिपिराख्नुस् कतैतिर। वर्किङ स्ट्रेस मेथड र लिमिट स्टेट मेथडको फरकहरु लेख भन्दाखेरि चाहिँ यो कुरा पनि लेख्नुपर्ने हुन्छ। फ्याक्टर अफ सेफ्टी कसरी निकालिन्छ भन्ने कुरा। प्रोबेबिलिस्टिक एप्रोचमा बाट एउटामा निकालिन्छ, डिटर्मिनिस्टिक एप्रोचमा चाहिँ अर्कोमा, डिटर्मिनिस्टिक एप्रोचबाट अर्कोमा निकालिन्छ। In this method, factor of safety which is used to overcome uncertainties during design is determined by probabilistic approach and is used for both material strength and load. अब यो मेथडमा के गरिन्छ? फ्याक्टर अफ सेफ्टी दुईटा ठाउँमा युज गरिन्छ। एउटा चाहिँ मेटेरियलको स्ट्रेन्थलाई घटाउनलाई पनि प्रयोग गरिन्छ, अर्को चाहिँ के गरिन्छ? लोडलाई बढाउनलाई पनि प्रयोग गरिन्छ। दुई ठाउँमा प्रयोग गरिन्छ। जबकि वर्किङ स्ट्रेस मेथडमा के थियो? फ्याक्टर अफ सेफ्टी एक ठाउँमा मात्र प्रयोग गरिन्थ्यो, मेटेरियलको स्ट्रेन्थलाई घटाउनलाई मात्र प्रयोग गरिन्थ्यो, लोडलाई बढाउनलाई फ्याक्टर अफ सेफ्टी प्रयोग गरेको थिएन। लोडलाई चाहिँ जति स्ट्रक्चरमा लोड लाग्ने भनेर हामीले भनेका छौं त्यही लोड लिएर डिजाइन गर्ने, त्यसलाई बढाएर डिजाइन गर्न पर्दैन थियो। तर लिमिट स्टेट मेथडमा चाहिँ के गरिन्छ? लोडलाई पनि बढाइन्छ, मेटेरियलको स्ट्रेन्थलाई पनि घटाइन्छ। दुई ठाउँमा फ्याक्टर अफ सेफ्टी युज गर्ने कारणले चाहिँ यसलाई चाहिँ हामीले के भन्छौं? पार्शियल, PARTIAL, पार्शियल फ्याक्टर अफ सेफ्टी पनि भन्ने गरिन्छ यहाँको फ्याक्टर अफ सेफ्टीलाई। र पार्शियल फ्याक्टर अफ सेफ्टी के हुन् भन्ने कुरा यहाँ एक्सप्लेन गरिएको छ। त्यो लेख्दै पनि गर्नुस् है, यहाँ जे स्क्रिनमा देखिरहेछ ती कुराहरू। सर एकचोटी माथि गरिदिनु त सर, मेरो छुटेछ। यति अझै माथि सर, म स्क्रिनशट हाल्छु। पहिला यति स्क्रिनशट लिऊ। यो कुन च्याप्टर हो? नयाँ च्याप्टर हैन सर? हो सर, अलि च्याप्टर 3 हो सर कि कति? च्याप्टर 3 हो। अब मैले सुरुमै भनेको छु है, ठ्याक्क सिलेबसमा जुन अनुसार च्याप्टरहरु छ त्यही अनुसार हामीले चाहिँ ठ्याक्क च्याप्टर यति यति भनेर भन्दा पनि टपिक अनुसार पढ्दै आउँछ। थर्डमा पुग्यो भन्नु खोजे। हो सर। अब दुईटा ठाउँमा फ्याक्टर अफ सेफ्टी प्रयोग गरिन्छ भनेको थियो। अर्को पहिलो फ्याक्टर अफ सेफ्टी के छ भन्दाखेरि फ्याक्टर अफ सेफ्टी फर लोड, लोडलाई बढाउनको लागि प्रयोग गर्ने फ्याक्टर अफ सेफ्टी। त्यसलाई चाहिँ हामीले के भन्छ? गामा एल। कम्बिनेसन पछाडी के लेख्नु भएको? लोड कम्बिनेसन टु एक्ट, ए टु एक्ट चाहिँ हो। फ्याक्टर पार्शियल फ्याक्टर अफ सेफ्टी फर लोड्स गामा एल भनेर भनेको छौं। अब लोडलाई बढाउनलाई प्रयोग गर्ने फ्याक्टर अफ सेफ्टी, यसलाई कसरी प्रयोग गरिन्छ भन्दा दिज आर युज्ड टु डिटरमाइन डिजाइन लोड्स फ्रम क्यारेक्टरिस्टिक लोड। क्यारेक्टरिस्टिक लोडबाट डिजाइन लोड निकाल्नलाई प्रयोग गरिन्छ। डिजाइन लोड इक्वल टु गामा एल इन्टु क्यारेक्टरिस्टिक लोड। क्यारेक्टरिस्टिक लोड भनेको चाहिँ यसको अर्को नाम के पनि छ? सर्भिस लोड पनि छ है। क्यारेक्टरिस्टिक लोडको अर्को नाम वर्किङ लोड पनि हो। अब हामीले वर्किङ स्ट्रेस मेथडबाट डिजाइन गर्दाखेरि प्रयोग गर्ने लोड यो हो। यो लोड प्रयोग गरेर हामीले डिजाइन गर्ने गर्छौं। अब लिमिट स्टेट मेथडमा डिजाइन गर्दाखेरि के गरिन्छ? त्यो लोडलाई सर्टेन फ्याक्टर अफ सेफ्टीले मल्टिप्लाई गरेर अनि डिजाइन लोड निकालिन्छ र त्यसलाई चाहिँ प्रयोग गरेर डिजाइन गर्ने गरिन्छ। अब डिजाइन लोडको अर्को नाम के पनि भनिन्छ? फ्याक्टर्ड लोड पनि भनिन्छ र अल्टिमेट लोड पनि भन्ने गरिन्छ। कतै यो फ्याक्टर लोड, अल्टिमेट लोड भन्ने टर्महरु आयो भने कन्फ्युज चाहिँ नहुनु होला।
अब त्यसपछि यो गामा एल फ्याक्टर अफ सेफ्टी फर लोड चाहिँ केमा भर पर्छ भन्दाखेरि लोड र लोड कम्बिनेसन। लोड र लोड कम्बिनेसन, अब लोडहरू भनेको त थाहा छ, डेड लोड, लाइभ लोड, विन्ड लोड, सेस्मिक लोड, यी सबै लोडहरू भयो। लोड कम्बिनेसन भनेको चाहिँ स्ट्रक्चरमा लोडहरू एकचोटिमा एउटा मात्र लाग्ने त हुँदैन। डेड लोड मात्र लाग्ने, लाइभ लोड मात्र लाग्ने, विन्ड लोड मात्र लाग्ने भन्ने कुरा हुँदैन। अब कुनै बेला डेड लोड र लाइभ लोड सँगै लागिरहेको हुन्छ, कुनै बेला डेड लोड, लाइभ लोड र विन्ड लोड सँगै लागिराखेको हुनसक्छ। भनेपछि डिफ्रेन्ट लोडहरू सँगै लाग्न सक्छ। जुन लोडहरू सँगै लाग्न सक्छ ती लोडहरूलाई चाहिँ एउटा लोड कम्बिनेसन भनेर भनिन्छ। अब गामा एलको भ्यालु कति हुने भन्ने कुरा केमा भर पर्छ भन्दाखेरि लोड कम्बिनेसन अथवा लोड चाहिँ स्ट्रक्चरमा लाग्ने सम्भावना कति छ भन्ने कुरामा भर पर्ने हो। र त्यो कुरा कहाँबाट निकाल्न सकिन्छ? टेबल नम्बर 18 बाट निकाल्न सकिन्छ। कोडको टेबल नम्बर 18 र कोडको टेबल नम्बर 18 लाई चाहिँ हामीले यहाँ फिगरमा देखाएको छौँ। मैले यहाँ देखाएको छु टेबल बनाएर, यो टेबल तपाईहरुले पनि बनाउनुस्। अब यो लोड को प्रोबेबिलिटी भनेको के भन्न खोजेको भने लोड लाग्न सक्ने सम्भावना। डेड लोड लाग्ने प्रोबेबिलिटी के हुन्छ? धेरै हाई हुन्छ। डेड लोड त सधैँ लागिरहन्छ स्ट्रक्चरमा, आफ्नो वेट हो, सधैँ लाग्छ। स्ट्रक्चर बनेदेखि पछिसम्म लागिरहन्छ। अब लाइभ लोडको कुरा के हुन्छ? कहिले लाग्छ, कहिले नलाग्न सक्छ, कहिले कम लाग्छ, कहिले बढी लाग्न सक्छ लाइभ लोडको कुरा त। जस्तै फर इक्जाम्पल कलेजको केसमा चाहिँ अब अहिले कलेजमा लाइभ लोड धेरै नै कम लागिरहेको होला। अब जतिलाई कलेज चाहिँ नर्मल रूपमा सञ्चालन भयो, विद्यार्थीहरू धेरै आए, त्यतिबेला लाइभ लोड बढी लाग्ला। अब मान्छेको वेट, फर्निचरको वेट, अरू कुराहरूको वेट सबै लाइभ लोडमा काउन्ट हुने भयो। अब त्यो लाइभ लोड लाग्ने सम्भावना चाहिँ के हुन्छ? डेड लोडको भन्दा अलिक कम हुन्छ। अब अर्को विन्ड लोड। विन्ड लोड भनेको चाहिँ अब विन्ड, हावाहरू, हुरीहरू बहँदाखेरि चाहिँ त्यसले दिने लोड। अब विन्ड लोड चाहिँ फेरि हुन त सबै टाइममा विन्ड लोड लागिरहेको हुन्छ। अहिले पनि सबै स्ट्रक्चरमा विन्ड लोड त पक्कै पनि केही न केही मात्रामा लागिरहेको छ होला। तर हामीले डिजाइन गर्दाखेरि लिने विन्ड लोड भनेको अहिले लागिराखेको विन्ड लोड होइन। हामीले डिजाइन गर्दाखेरि लिने विन्ड लोड भनेको कुन हुन्छ भन्दाखेरि अब स्ट्रक्चरको आयु जति छ। कुनै स्ट्रक्चरको आयु चाहिँ 50 वर्ष होला, कुनैको 25 वर्ष होला, कुनैको 75 वर्ष होला, कुनैको 100 वर्ष होला। त्यो कुरा स्ट्रक्चरको प्रकार र केका लागि बनाएको त्यसमा भर पर्छ। स्ट्रक्चरको आयु जति छ त्यति आयुमा लाग्ने म्याक्सिमम विन्डको लोडलाई हामीले विन्ड लोड भनेर लिइराखेका हुन्छौँ। लाइभ लोड भनेको पनि त्यही हो। स्ट्रक्चरको आयु जति छ त्यति आयुभरिमा चाहिँ लाग्ने म्याक्सिमम लाइभ लोडलाई लाइभ लोडको रूपमा लिएर आउँछौँ। भनेपछि अब हामीले स्ट्रक्चर डिजाइन गर्दाखेरि विन्ड लोड भनेर जति लिन्छौँ, अहिले लागेको विन्ड लोड त्योभन्दा पक्कै पनि के हुन्छ? कम हुन्छ। अब म्याक्सिमम स्ट्रक्चरको लाइफ स्पानमा म्याक्सिमम विन्ड जति लाग्छ त्यो विन्ड लाग्ने सम्भावना के हुन्छ? कम हुन्छ। कहिलेकाहीँ मात्र लाग्छ त्यस्तो। सिमिलरली अर्थक्वेकको केसमा पनि त्यही हो। अब 5.6 को भूकम्प आयो भने पनि अर्थक्वेक लोड लाग्छ बिल्डिङमा। 4.5 को भूकम्प आए पनि अर्थक्वेक लोड लाग्छ। 7.8 को जुन अस्ति आएको थियो भूकम्प, त्यस्तो आउँदा पनि 7.2 को भूकम्प आउँदा पनि अर्थक्वेक लोड लाग्छ। तर अर्थक्वेक लोड लाग्ने चाहिँ एमाउन्ट चाहिँ फरक हुन्छ। अब हामीले डिजाइन गर्दाखेरि के गर्छौँ? त्यो स्ट्रक्चरको आयु जति हो त्यो आयुमा, त्यो लाइफ स्पानमा चाहिँ जुन त्यति लाइफ स्पानभरि चाहिँ म्याक्सिमम भूकम्प कुन खालको आउन सक्छ त्यो अनुसारको हामीले के गर्छौँ? अर्थक्वेक लोड लिन्छौँ। त्यो भएको कारणले चाहिँ हामीले लिने लोडहरू भनेको स्ट्रक्चरको लाइफ स्पानभरि लाग्ने म्याक्सिमम लोडको भ्यालु हो। त्यो अनुसार चाहिँ त्यो भ्यालुको लोड लाग्ने सम्भावना त्यो अनुसार फरक फरक हुन्छ। त्यो भएपछि विन्ड लोड लाग्ने सम्भावना कम भयो, अर्थक्वेक लोड लाग्ने सम्भावना कम भयो। र एउटा यो कुरा पनि हामीले थाहा पाइराख्नु पर्यो। के कुरा भन्दाखेरि कुनै एउटा बिल्डिङ स्ट्रक्चर डिजाइन गर्दैछौँ, एउटा स्ट्रक्चरको आयु 10 वर्ष छ, अर्को स्ट्रक्चरको आयु 100 वर्ष छ। त्यो 10 वर्ष आयु भएको स्ट्रक्चरमा लोडहरू जति जति हुन्छ, 100 वर्ष आयु भएको स्ट्रक्चरमा लोडहरू पक्कै पनि त्योभन्दा के हुन्छ? बढी हुन्छ। विन्ड लोड पनि बढी हुन्छ,
सेस्मिक लोड अर्थक्वेक लोड पनि बढी हुन्छ, लाइभ लोडहरू पनि बढी होला, अरू लोडहरू पनि बढी हुन्छ होला। डेड लोड चाहिँ सेम नै हुन्छ होला, अरू लोडहरू फरक बढी हुन्छ, किनभने त्यहाँ 100 वर्षको दौरानमा लाग्ने म्याक्सिमम, त्यहाँ भनेको 10 वर्षको दौरानमा लाग्ने म्याक्सिमम, त्यो कारणले। अब यो टेबलमा के देखाइएको छ, डेड लोड प्लस लाइभ लोड, डिएल भनेको डेड लोड, एलएल भनेको लाइभ लोड, र कोडमा चाहिँ यो एलएललाई आइएल पनि लेखेको होला है। आइएल भनेको चाहिँ के हो, इम्पोज्ड लोड। अब इम्पोज्ड लोड भन्नु र लाइभ लोड भन्नु एउटै कुरा हो। अनि डब्लुएल भनेको विन्ड लोड, इक्यू भनेको अर्थक्वेक लोड। अब हामीले स्ट्रक्चर डिजाइन गर्दाखेरि एउटा कुरा के पनि विचार गरिन्छ भन्दाखेरि यो कुराहरू अहिले सुन्नुभयो, पछि गएर बिर्सिए भन्ने कुरा भन्नु भने, किनभने यो कुरा त सब याद गर्नुपर्ने कुरै होइन, बुझ्ने कुरा हो। र यो कुराहरू चाहिँ अब इन्जिनियरलाई थाहा भएन, सिभिल इन्जिनियरलाई थाहा भएन भनेदेखि त साह्रै नै अलिकति अब नरमाइलो कुरा भयो त्यो चाहिँ। अब सरी, यहाँ चाहिँ मैले विन्ड लोड र अर्थक्वेक लोडलाई स्ल्यास दिएर लेखेको छु है। यो यस्तो गर्नुको कारण के हो भन्दाखेरि हामीले डिजाइन गर्दाखेरि जहिले पनि एउटा कुरा के कन्सिडर गरिन्छ, कुनै पनि स्ट्रक्चरमा विन्ड लोड र अर्थक्वेक लोड सँगै लाग्छ भन्ने कुरा चाहिँ हामीले कन्सिडर गरिँदैन। विन्ड लोड लागिरहेको बेला अर्थक्वेक लोड लागेको हुँदैन, अर्थक्वेक लोड लागेको बेला विन्ड लोड लागेको हुँदैन भन्ने कुरा कन्सिडर गर्छौँ। त्यही भएर यहाँ स्ल्यास लेखेको। यो स्ल्यास भन्नुको अर्थ डेड लोड प्लस कि त विन्ड लोड हो, डेड लोड प्लस कि त अर्थक्वेक लोड हो। किन त्यस्तो कन्सिडर गरिन्छ भन्दाखेरि अब 100 वर्षको दौरानमा यदि स्ट्रक्चरको आयु 100 वर्ष हो भने 100 वर्षको दौरानमा लाग्ने म्याक्सिमम विन्ड र 100 वर्षको दौरानमा आउने म्याक्सिमम ठुलो भूकम्प सँगै आउँछ भन्ने सम्भावना त साह्रै नै कम हुन्छ। त्यही भएर चाहिँ विन्ड लोड र अर्थक्वेक लोडलाई सँगै नलिएको। तीनटा कम्बिनेसन छ, डेड लोड लाइभ लोड एउटा कम्बिनेसन, डेड लोड र विन्ड लोड अथवा डेड लोड र अर्थक्वेक लोड एउटा कम्बिनेसन, डेड लोड लाइभ लोड र विन्ड लोड अर्को कम्बिनेसन भनेर तीनटा कम्बिनेसन छ। अनि लिमिट गामा एलको भ्यालु चाहिँ यो 1.5 1 0.9 1.2 यिनीहरू के हो, गामा एलको भ्यालु हो। गामा एलको भ्यालु के छ, सेफ्टीको लागि फरक छ, सर्भिसिएबिलिटीको लागि के छ, फरक छ। जस्तै डेड लोड र लाइभ लोडको केसमा सेफ्टीको लागि गामा एल 1.5, सर्भिसिएबिलिटीको लागि 1। डेड लोड र विन्ड लोडको केसमा सेफ्टीको लागि 1.5, सर्भिसिएबिलिटीको लागि 1। र यो एउटा कुरा के छ भन्दाखेरि स्टेबिलिटी चेक गर्ने बेला चाहिँ यो तरिकाले चेक गर्ने भनेर भनेको छ कोडले। डेड लोडको लागि 0.9, विन्ड लोड अथवा अर्थक्वेक लोडको लागि 1.5 भनेको छ। यो तरिकाले किन चेक गर्ने भनेको छ भन्दाखेरि एउटा कुरा हामीलाई के थाहा छ, अब स्टेबिलिटी, जस्तै स्टेबिलिटीको कुरा हामीले रिटेनिङ वालमा गरेका थियौँ होला। रिटेनिङ वालमा स्टेबिलिटीको कुरा गर्दाखेरि यो रिटेनिङ वालको वेट बढी भयो भने स्टेबिलिटी बढी हुन्छ होला कि कम हुन्छ होला? बढी हुन्छ नि सर। जति बढी वेट भयो स्टेबिलिटी त्यति नै बढी हुन्छ। त्यही भएर चाहिँ वेटले स्टेबिलिटी बढाउँछ भन्ने कुरा हामीलाई थाहा छ। अब हामीले चाहिँ एकदम अनफेभरेबल कन्डिसन हामीले लिँदाखेरि चाहिँ के गर्यो भन्दाखेरि स्ट्रक्चरको फुल वेट गेन गरिसकेका छैन, त्यति बेला भूकम्प आयो भने स्ट्रक्चर स्टेबल हुन्छ कि हुँदैन भन्ने कुरा चेक गर्नलाई चाहिँ यो चाहिँ कन्डिसन चेक गरेको। 0.9 डेड लोड प्लस 1.5 विन्ड लोड अर्थक्वेक लोड भनेपछि स्ट्रक्चरको वेट बढी हुनु कहिलेकाहीँ फाइदाजनक पनि हुन्छ, कहिलेकाहीँ घाटा पनि हुन्छ। अब स्टेबिलिटीको लागि फाइदा भयो, तर अब सोइलमा आउने प्रेसरलाई हेऱ्यो भने फेरि के हुन्छ, घाटा हुन्छ। जति बढी वेट भयो सोइलमा त्यति बढी प्रेसर आइरहेको हुन्छ। अब यो डेड लोड, लाइभ लोड र विन्ड लोड तीनटै लोड सँगै लाग्यो भने फ्याक्टर अफ सेफ्टी 1.2 ल्याऊ भनेर भनेको छ। अब किन भन्दाखेरि तीनटै लोड लाग्ने सम्भावना कम हुन्छ, त्यही भएर 1.2 ल्याऊ भनेर भनेको छ। अब अर्को एउटा कुरा, यो हामीले स्ट्रक्चर डिजाइन गर्दाखेरि एउटा कन्सेप्ट के प्रयोग गर्ने गरिन्छ भन्दाखेरि जस्तै धेरै ठुलो भूकम्प आयो अरे, अस्ति हाम्रो 2015 मा आएको जस्तो भूकम्प खालको भूकम्प आयो अरे।
त्यस्तो खालको भूकम्प आयो भनेपछि चाहिँ त्यति बेला चाहिँ स्ट्रक्चरमा चाहिँ कुनै पनि केही असर नदेखिने गरी सानो क्र्याक पनि नदेखिने गरी यदि हामीले स्ट्रक्चर डिजाइन गर्ने हो भने साह्रै खर्चिलो स्ट्रक्चर हुन्छ। त्यस्तो भूकम्प आउँदा पनि स्ट्रक्चरमा सानो क्र्याक पनि नआउने गरी स्ट्रक्चर डिजाइन गर्ने हो भने साह्रै खर्चिलो हुन्छ। अब त्यस्तो स्ट्रक्चर त्यति धेरै खर्च गरेर हामीले स्ट्रक्चर बनाउन उचित कि अनुचित भन्ने कुरा पनि आउँछ। अब धेरै महँगो भयो भने त बनाउन गाह्रो हुन्छ, किनभने इकोनोमी पनि लिमिटेड छ। त्यसैले एउटा कन्सेप्ट के प्रयोग गरिन्छ भन्दाखेरि त्यस्तो केसमा, त्यति ठुलो भूकम्प आउँदाखेरिको केसमा स्ट्रक्चरमा क्र्याकहरू डेभलप हुन पायो, स्ट्रक्चरमा डिफ्लेक्सनहरू अलिक बढी हुन पायो, तर स्ट्रक्चर चाहिँ कोल्याप्स चाहिँ हुनु भएन, स्ट्रक्चर कम्प्लिटली भत्किनु चाहिँ भएन, तर स्ट्रक्चरमा क्र्याकहरू डिफ्लेक्सन्सहरू चाहिँ हुन पाउँछ। त्यो कुरा क्र्याकहरू डिफ्लेक्सन्सहरू कहाँ हो? सर्भिसेबिलिटीको कुरामा आउँछ। त्यही भएर सर्भिसेबिलिटीमा फ्याक्टर अफ सेफ्टी के गरेको छ? 0.8 भनेर लिएको छ। 1 भन्दा सानो फ्याक्टर अफ सेफ्टी लिएको छ। त्यो 1 भन्दा कम लिनुको कारणै के हो भन्दाखेरि त्यस्तो खालको एकदम धेरै लोड लागेको बेला चाहिँ सर्भिसेबिलिटीलाई कम्प्रोमाइज गर्न मिल्छ, तर सेफ्टीलाई चाहिँ कम्प्रोमाइज गर्न मिल्दैन। त्यो चाहिँ डिजाइन गर्ने एउटा कन्सेप्ट हो। त्यो पनि फेरि के हुन्छ? स्ट्रक्चरलाई हेरी हुन्छ। अब जस्तै हाम्रो आणविक भट्टी छ। अब आणविक भट्टीमा चाहिँ सानो क्र्याक आए पनि त्यसको असर धेरै हुन्छ। त्यही भएर त्यहाँ त फेरि कस्तो भयो, जति ठुलो भूकम्प आए पनि सानो क्र्याक पनि डेभलप हुनु भएन भन्ने खालको स्ट्रक्चर डिजाइन गर्नु पर्यो। तर अब कुनै घर बनाउँदैछौँ भनेपछि त्यहाँ फेरि त्यस्तो आणविक भट्टी बनाएको तरिकाले डिजाइन गरेर भएन, महँगो धेरै पर्न जान्छ। ती कुराहरूलाई विचार गरेर फ्याक्टर अफ सेफ्टी फरक केसको लागि फरक दिइएको छ। यो टेबल भइसकेपछि अब अर्को नेक्स्ट फ्याक्टर अफ सेफ्टीको बारेमा हेरौँ। अर्को फ्याक्टर अफ सेफ्टी हाम्रो के छ भन्दाखेरि फ्याक्टर अफ सेफ्टी फर मेटेरियल स्ट्रेन्थ, गामा एम भनेर भनेको छ। अब हामीले के भनेको थियौँ? लिमिट स्टेट मेथडमा लोडलाई पनि बढाइन्छ, मेटेरियलको स्ट्रेन्थलाई पनि गरिन्छ, घटाइन्छ भनेर भनेको थियो। अब मेटेरियलको स्ट्रेन्थलाई घटाउँदाखेरि कसरी घटाइन्छ भन्दाखेरि क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेको चाहिँ अब हामीले जुन मेटेरियलको कति स्ट्रेन्थ हो भनेर जुन भ्यालु प्रयोग गर्छौँ, M20 को 20 भने जस्तै क्यारेक्टरिस्टिक स्ट्रेन्थ डिभाइडेड बाइ फ्याक्टर अफ सेफ्टी गामा एम। र त्यसबाट आउने भ्यालुलाई हामीले के भन्छौँ? डिजाइन स्ट्रेन्थ भनेर भन्ने गरिन्छ। डिजाइन स्ट्रेन्थ इक्वल टु क्यारेक्टरिस्टिक स्ट्रेन्थ डिभाइडेड बाइ गामा एम भनेर भन्न सकिन्छ। अब यो गामा एमको भ्यालु चाहिँ केमा भर पर्छ भन्दाखेरि एउटा त केमा भर पर्छ? मेटेरियल, टाइप अफ मेटेरियलमा भर पर्छ। जस्तै कन्क्रिटको लागि गामा एम अथवा पार्शियल फ्याक्टर अफ सेफ्टी फर मेटेरियल स्ट्रेन्थको भ्यालु र स्टिलको लागि गामा एमको भ्यालु फरक हुन्छ। टिम्बरको लागि फरक होला, मेटेरियलमा भर पर्ने हो। अर्को कुरा केमा पनि भर पर्छ? कस्तो खालको स्ट्रेसको कुरा गरिरहेछौँ। अब बेन्डिङको कुरा गरिरहेछौँ भने त्यसलाई गामा एमको भ्यालु एउटा होला, सियरको कुरा गरिरहेछौँ भने गामा एमको भ्यालु फरक होला, त्यसमा पनि गामा एमको भ्यालु फरक पर्ने हुन्छ। अब हामीले चाहिँ के गरौँ? कन्क्रिटको लागि फ्याक्टर अफ सेफ्टी कति लिने गरिन्छ भन्ने कुरा हेरौँ। फर कन्क्रिट भनेर लेख्नुहोस् र यो जुन डायग्राम बनाएको छ कन्क्रिटको, त्यो डायग्राम चाहिँ पहिला म एक्सप्लेन गरिदिन्छु, त्यसपछि बनाउनु होला, अनि बनाउन सजिलो हुन्छ। फर कन्क्रिट भन्दा माथिको कुराहरू चाहिँ लेखिराख्नुहोस्। अब यहाँ चाहिँ हामीले के देखाएको छ भन्दाखेरि कन्क्रिटको स्ट्रेस स्ट्रेन डायग्राममा पहिला चर्चा गरेका छौँ। अब कन्क्रिटको स्ट्रेस स्ट्रेन डायग्राम हामीले च्याप्टर 1 मा पढाए पनि थियो, त्यो इन्ट्रोडक्सन च्याप्टर पढ्दाखेरि। त्यहाँ चाहिँ कन्क्रिटको स्ट्रेस स्ट्रेन डायग्राम यस्तो खालको हुन्छ भनेर भनेको छ।
अब स्ट्रेसलाई एफ भनेको छौँ, स्ट्रेनलाई एप्साइलन भनेको छौँ, त्यो एउटा कुरा चाहिँ ध्यान दिनु पर्यो। यस्तो खालको स्ट्रेस स्ट्रेन डायग्राम हुन्छ भनेर भनेको छु। कस्तो खालको हुन्छ, स्टार्टिङ पोइन्टबाट यो नन लिनियरली अथवा प्याराबोलिकली स्ट्रेस बढ्दै जान्छ र एउटा पोइन्टमा पुगेर स्ट्रेस के हुन्छ, म्याक्सिमम हुन्छ। म्याक्सिमम स्ट्रेसलाई के भन्छौँ, एफसिके भन्छौँ। M20 को लागि एफसिके भनेको कति हुन्छ, 20 हुन्छ। र यो कति बेला अकर हुन्छ, स्ट्रेन 0.002 हुँदाखेरि म्याक्सिमम स्ट्रेस हुन्छ भन्ने कुरा भन्यो। त्यसपछि स्ट्रेस के हुन्छ, घट्दै जान्छ भनेर भन्यो। र स्ट्रेन चाहिँ 0.0035 पुगेपछि कन्क्रिट चाहिँ फेल हुन्छ कम्प्रेसनमा, है। कन्क्रिट चाहिँ फेल हुन्छ, क्युब चाहिँ फेल हुन थाल्छ, फेल हुन्छ भनेर भन्छौँ। अब यो चाहिँ हामीले आइडियलाइज स्ट्रेस स्ट्रेन डायग्राम कन्क्रिटको। अब यसलाई चाहिँ अलिकति हामीले के गर्छौँ, मोडिफाई गर्छौँ। के मोडिफिकेसन गर्छौँ भन्दाखेरि यो जहाँ म्याक्सिमम स्ट्रेस छ त्यो पोइन्ट पछि चाहिँ कन्क्रिट फेल नहुँदासम्म स्ट्रेस चाहिँ कन्स्ट्यान्ट रहन्छ भनेर भन्छौँ। भनेपछि यो चाहिँ के भयो, यो चाहिँ आइडियलाइज्ड भयो। यो चाहिँ अब कन्क्रिटले देखाउने बिहेभियर चाहिँ यस्तो खालको हुन्छ। तर हामीले सजिलोको लागि यो चाहिँ के भयो, मोडिफाइड स्ट्रेस स्ट्रेन डायग्राम अफ कन्क्रिट भनेर हामीले यो चाहिँ हेर्छौँ। भनेपछि के गर्यो, मोडिफाई गरिसकेपछि सुरुमा प्याराबोलिकली बढ्दै जान्छ, एक ठाउँमा पुगेर म्याक्सिमम हुन्छ। कहाँ पुगेर म्याक्सिमम हुन्छ, यो स्ट्रेन 0.002 हुँदा म्याक्सिमम हुन्छ, त्यसपछि कन्स्ट्यान्ट हुन्छ भनेर बनायो। त्यही कुरालाई यहाँ बनाएको छौँ। के गर्यो, 0बाट प्याराबोलिकली बढ्दै गयो, एउटा पोइन्टमा पुगेर म्याक्सिमम भयो, त्यसपछि के छ, कन्स्ट्यान्ट छ भन्ने कुरा देखाएको छु। यहाँ चाहिँ बनाएको के भयो, मोडिफाइड भयो। तपाईहरुले यताको यो बनायो भने पनि ठिक छ, यो नबनाए पनि यो चाहिँ बनाउनै पर्यो यतापट्टिको चाहिँ। अब त्यो बनाएपछि चाहिँ के हुन्छ भन्दाखेरि हामीले के चाहिँ मोडिफिकेसन गरेका छौं त्यो कुरा चाहिँ थाहा चाहिँ हुन्छ यो बनायो भने। अब यसपछि फेरि आएर यहाँ चाहिँ हेर्दा हेर्नुस्, यहाँ तीनटा कप बनाएको छौं, त्यही खालको तीनटा कप। एउटा कपलाई फर क्यूब भनेर लेखेको छ, एउटा कपलाई फर कन्क्रिट इन कन्स्ट्रक्सन भनेर लेखेको छ, अनि एउटालाई चाहिँ फर डिजाइन इन एलएसएम भनेर लेखेको छ। अब लिमिट स्टेट मेथडमा डिजाइन गर्नलाई यो कप युज गरिन्छ, सबभन्दा तलपट्टि भएको। क्यूबको चाहिँ सबभन्दा माथिपट्टि भएको। फर कन्क्रिट इन कन्स्ट्रक्सन भनेको चाहिँ के भन्न खोजेको भन्दाखेरि बीममा, कलममा, स्ल्याबमा हुने कन्क्रिटको स्ट्रेस स्ट्रेन डायग्राम चाहिँ यस्तो खालको हुन्छ भनेर देखाउन खोजेको। अब यहाँ चाहिँ फरक किन भयो, पहिला चाहिँ क्यूबमा भएको कन्क्रिटको स्ट्रेस स्ट्रेन डायग्राम र बीममा भएको अथवा स्ल्याबमा भएको कन्क्रिटको स्ट्रेस स्ट्रेन डायग्राम फरक किन देखाइयो भन्दाखेरि चाहिँ अब एउटा कुरा चाहिँ हामीलाई के चाहिँ थाहा पाइराख्नु पर्यो भन्दाखेरि कन्क्रिटको स्ट्रेन्थ कति हुने भन्ने कुरा चाहिँ केमा भर पर्छ, एउटा मिक्स रेसियोमा भर पर्छ। कति रेसियोमा हामीले सिमेन्ट, स्यान्ड, एग्रिगेट, वाटर सिमेन्ट रेसियो कति राखेको छ त्यसमा भर पर्छ। अब तपाईले के गर्दै हुनुहुन्छ भन्दाखेरि फर एक्जाम्पल कुनै ठाउँमा घर बनिराखेको थियो, ढलान भइराखेको थियो, त्यहाँ चाहिँ कन्क्रिट मिक्स गरेर कन्क्रिटिङको काम भइराखेको थियो। तपाईले चाहिँ के गर्नुभयो, त्यहाँ भएको कन्क्रिटहरु मध्ये जुन ढलानलाई प्रयोग गरिराखेको कन्क्रिट छ त्यो कन्क्रिट मध्ये केही अमाउन्ट अफ कन्क्रिटलाई निकालेर क्यूब बनाएर ल्याबमा टेस्ट गर्नलाई छुट्याउनु भयो, क्यूब बनाउनु भयो तपाईले। अब त्यो क्यूबलाई ल्याबमा टेस्ट गरिन्छ, त्यसबाट चाहिँ कन्क्रिटको स्ट्रेन्थ थाहा पाउने हो। त्यो क्यूबको स्ट्रेन्थ र अब हाम्रो स्ल्याबमा अथवा बीममा भएको कन्क्रिटको स्ट्रेन्थमा केही फरक पर्छ कि पर्दैन भन्ने कुरा हामीले विचार गर्न गइराछौँ। र यो डायग्राम बनाए अनुसार त फरक पर्छ भन्ने देखियो। डायग्राम बनाए अनुसार के देखियो भन्दाखेरि क्यूबमा स्ट्रेन्थ बढी हुन्छ भन्ने देखियो
कन्क्रिटमा स्ट्रेन्थ कम हुन्छ भन्ने देखियो। अब बीम र स्ल्याबमा भएको कन्क्रिटमा स्ट्रेन्थ कम हुन्छ भन्ने देखिया छ। त्यस्तो किन भयो भन्ने कुरा हामीले हेर्दैछौँ। अब सबभन्दा पहिला कन्क्रिटको स्ट्रेन्थलाई फरक पार्ने भनेको एउटा मिक्स रेसियो, त्यो त क्युबमा पनि त्यही नै भयो, बीम र स्ल्याबमा भएको कन्क्रिटमा पनि त्यही नै भयो, सेम कन्क्रिटलाई लिएपछि। अर्को फरक पार्ने भनेको कुरा वाटर सिमेन्ट रेसियो। अब वाटर सिमेन्ट रेसियो त सुरुमा सेम नै हुन्छ क्युबमा र त्यो ढलान गर्दाखेरि प्रयोग गरेको कन्क्रिटमा, तर एउटा समस्या चाहिँ के आउन सक्छ भने ढलान गर्दाखेरि प्रयोग गरेको कन्क्रिटमा पछि गएर अब त्यो वर्केबिलिटी बढाउनलाई पानी थपिदियो भने चाहिँ त्यसले चाहिँ असर गर्न सक्छ। अब पानी थपियो भने फेरि के हुन्छ, कन्क्रिटको स्ट्रेन्थ कम हुन्छ। त्यो एउटा कारण हुन सक्छ क्युब र बीम र स्ल्याबमा भएको कन्क्रिटको स्ट्रेन्थ फरक हुने। त्यसपछि अर्को अब के हुन्छ, कन्क्रिटिङ कसरी गर्ने, कन्क्रिट कसरी खन्याउने, कन्क्रिटलाई कम्प्याक्सन कसरी गर्ने, ती कुराहरूले पनि कन्क्रिटको स्ट्रेन्थलाई फरक पार्छ। अब कन्क्रिटिङ प्रोपरली गरिएन भने त्यहाँ चाहिँ सेग्रिगेसन हुने, गिट्टी एकातिर, स्लरी एकातिर, ब्लिडिङ हुने लगायतका कुराहरू, भित्र एयर भोइड्सहरू बाँकी रहने लगायतका डिफ्रेन्ट समस्याहरू आउन सक्छन्। अब कम्प्याक्सनको समस्या के हुन्छ, क्युबमा त्यति धेरै आउँदैन, तर यो बीममा, कलुममा, स्ल्याबमा चाहिँ आउन सक्छ। त्यो कारणले पनि कन्क्रिटको स्ट्रेन्थ र बीममा भएको कन्क्रिटको, कलुममा भएको क्युबको स्ट्रेन्थ र बीममा भएको कन्क्रिट, कलुममा भएको कन्क्रिटको स्ट्रेन्थ फरक हुन सक्छ। एउटा कारण त्यो हो। अर्को क्युरिङको कुरा पनि हुन सक्छ। अब हामीले क्युबलाई जुन तरिकाले भाइब्रेटर गर्दाखेरि तपाईहरुले यस्तो देख्नु भएको छैन, यो पिल्लरहरू कतिपय फर्मवर्क राख्यो, पिल्लर बनायो, फर्मवर्क खोलेपछि त त्यहाँ त गिट्टी गिट्टी देखिने गरी पिल्लरहरू बनेको देख्नु भएको छैन, छ कि नै? हनीकम स्ट्रक्चर त्यस्तो त कहीँ देख्छ, भाइब्रेटर त्यो मतलब भाइब्रेटर लाइन छ, तर भाइब्रेटर चाहिँ यदि राम्ररी लगाइएन, युनिफर्म तरिकाले लगाइएन भनेपछि चाहिँ त्यहाँ समस्याहरू आउन सक्छ। जति भए पनि क्युबलाई हामीले कम्प्याक्सन कसरी गर्छौँ, स्ट्यान्डर्ड प्रोसिजर 3टा लेयरमा, पहिलो लेयर राख्ने, ट्याम्पिङ रडले ट्याम्पिङ गर्ने, फेरि अर्को लेयर राख्ने, ट्याम्पिङ रडले ट्याम्पिङ गर्ने। क्युबलाई जति राम्ररी कम्प्याक्सन गर्न सकिन्छ त्यहाँ भएको कलुममा, बीममा चाहिँ भाइब्रेटरले त्यति राम्ररी त गर्न सकिँदैन नि त। कम्प्याक्सन त गर्न सकिन्छ, तर क्युबको तरिकाले गर्न त सम्भवै हुँदैन। क्युबमा यति कम कन्क्रिट हुन्छ, त्यहाँ यति धेरै कन्क्रिट हुन्छ। क्युबमा चाहिँ अब्स्ट्रक्सन केही हुँदैन, सजिलो हुन्छ कम्प्याक्सन गर्न, ल्याबमा गर्ने हो। त्यहाँ त के हुन्छ, अब त्यो छडहरूले पनि भाइब्रेटरलाई जानबाट रोकिरहेको हुन्छ, अरू डिफिकल्टिजहरू हुन्छ। त्यो कारणले फरक पर्यो। अर्को कारणले फेरि अर्को कुरा के, क्युरिङको कुरा। अब क्युबलाई हामीले जति सजिलै, जति राम्ररी क्युरिङ गर्न सकिन्छ, त्यो कलुमलाई, बीमलाई, स्ल्याबलाई त्यति सजिलै, त्यति राम्ररी क्युरिङ गर्न सकिँदैन। त्यो क्युरिङले पनि कन्क्रिटको स्ट्रेन्थलाई के गर्छ, असर गर्छ। अब यी सबै कुराहरूले असर गर्ने कारणले चाहिँ सेम मिक्सबाट बनाएको बीम, स्ल्याबको कन्क्रिटको स्ट्रेन्थ र क्युबको कन्क्रिटको स्ट्रेन्थ फरक पर्छ। क्युबको कन्क्रिटको स्ट्रेन्थ अलिक बढी हुन्छ, बीम स्ल्याबमा भएको कन्क्रिटको स्ट्रेन्थ अलिक कम हुन्छ। कति फरक हुन्छ भन्ने कुरा कोडले के भनेको छ भन्दाखेरि त्यो विषयमा चाहिँ के भनेको छ, स्ट्रेन्थ अफ कन्क्रिट इन कन्स्ट्रक्सन इज कन्सिडर्ड टु ह्याभ या टु भन्ने एउटा थपिदियो भने ठिक होला, इज कन्सिडर्ड टु ह्याभ ओन्ली 67% स्ट्रेन्थ अफ कन्क्रिट इन क्युब। क्युबको स्ट्रेन्थ जति हुन्छ, बीममा, स्ल्याबमा भएको कन्क्रिटको स्ट्रेन्थ त्यसको 67% मात्र हुन्छ भनेर लिने भनेर भनेको छ कोडले। त्यही भएर हामीले यहाँ के बनायौँ, क्युबको स्ट्रेन्थ एफसीके देखायौँ, M20 को लागि एफसीके M20 हुन्छ भने कन्क्रिट इन कन्स्ट्रक्सनको स्ट्रेन्थ कति हुन्छ, 0.67 टाइम्स एफसीके, 67% मात्र, 0.67 टाइम्स एफसीके भयो। यो चाहिँ एक्चुअल बीम कलुमहरुमा भएको कन्क्रिटको स्ट्रेस स्ट्रेन डायग्राम भयो। अब स्ट्रेस स्ट्रेन डायग्रामको नेचर त सेम छ, सुरुमा प्याराबोलिक 0.002 सम्म, त्यसपछि कन्स्ट्यान्ट स्ट्रेस। अब यो 0.67 भने फ्याक्टर अफ सेफ्टी होइन, लिमिट स्टेट गामा एमको भ्यालु होइन। त्यो 0.67 भने के हो भन्दाखेरि क्युब र
बीम र कलममा भएको कन्क्रिटको बिचको डिफरेन्सलाई चाहिँ रिप्रेजेन्ट गर्नलाई प्रयोग गरेको कुरा भयो। त्यसपछि आएर अर्को कुरा हामीले के गर्छौँ भन्दाखेरि अब फ्याक्टर अफ सेफ्टी कोडले के भनेको छ भन्दाखेरि इन लिमिट स्टेट मेथड फ्याक्टर अफ सेफ्टी फर मेटेरियल स्ट्रेन्थ फर कन्क्रिट इज कन्सिडर 1.5 गामा यामको भ्यालु कन्क्रिटको लागि 1.5 लिन्छ। भनेपछि 1.5 ले कन्क्रिटको स्ट्रेन्थलाई डिभाइड गर्नु पर्यो। अब कुन कन्क्रिटको स्ट्रेन्थलाई डिभाइड गर्ने क्युबको कि बीम कलममा भएको क्युबको कन्क्रिटले त बिल्डिङमा आएको लोड धान्ने होइन, बिल्डिङमा आएको लोड धान्ने भनेको त बीममा कलममा स्ल्याबमा भएको कन्क्रिटले हो। त्यही भएर बीम कलम स्ल्याबमा भएको कन्क्रिटको स्ट्रेन्थलाई 1. गामा यामले डिभाइड गर्नु पर्यो। गामा याम भनेको 1.5 यो भनेको चाहिँ के भयो अब हामीले लिमिट स्टेट मेथडमा कन्क्रिटको स्ट्रेन्थ कति भनेर लिँदाखेरि यति लिनु पर्यो, यो भ्यालु लिनु पर्यो। र यो जुन डायग्राम नयाँ बनाएको छ सबभन्दा तल त्यो भनेको लिमिट स्टेट मेथडमा कन्क्रिटको स्ट्रेस स्ट्रेन डायग्राम कस्तो हुन्छ भनेर बनाउँदाखेरि यो चाहिँ तेस्रो डायग्राम चाहिँ त्यो चाहिँ लिनु पर्यो। अब यो डायग्राम बनाउनुस् र यहाँपट्टि तलपट्टि मैले के गरेको छु भन्दाखेरि अर्को डायग्राम एउटा बनाएको छ। यो डायग्राम भनेको के भन्दाखेरि यसैलाई नै छुट्टै एक्लै बनाएको यो लिमिट स्टेट मेथडको डायग्रामलाई म्याक्सिमम भ्यालु कति ल्याएको छ 0.67 एफसीके। त्यसलाई हिसाब गामा यामको ठाउँमा चाहिँ 1.5 राखेर 0.447 हुन्छ, त्यो खालको देखाइएको छ। यहाँ चाहिँ एउटा इक्वेसन लेखेका छौँ, इक्वेसन फर अफ प्याराबोलिक कर्भ भनेर एउटा इक्वेसन लेखाइएको छ। यो भनेको चाहिँ कसको इक्वेसन हो भन्दाखेरि यो कर्भको इक्वेसन। अब यसको इक्वेसन त चाहिँदैन, यसको इक्वेसन त स्ट्रेट लाइन हो, यसको इक्वेसन त थाहा भइहाल्छ। यसको इक्वेसन चाहिन्छ, यो कसको इक्वेसन यो हो। यो इक्वेसनबाट हामीलाई सजिलो के हुने भयो, यदि यो एप्सिलोन सी स्ट्रेनको भ्यालु थाहा छ भने स्ट्रेसको भ्यालु हामीले निकाल्न सकिन्छ। फिगरमा चाहिँ तपाईहरुले माथिको यो फिगर पनि बनाउनुस्, यो फिगर पनि बनाउनुस् र यो इक्वेसन पनि लेख्नुस्। सर थोरै मास्तिरको देखाइदिनु न अलिकति। है अझै माथि भयो स्क्रिनशट लेख्यो। ल सर त्यो प्याराबोलिक इक्वेसनमा 2 चाहिँ त्यो मल्टिप्लाईमा हो कि त्यो दुईटाको गरेर चाहिँ आउने हो? मल्टिप्लाईमा हो। 2 2 इन्टु इन्टु सिग्मा इसी बाई 0.002 माइनस इसी बाई 0.002 को स्क्वायर। त्यो इसीमा चाहिँ पर्दैन नि, स्क्वायरको भित्र चाहिँ होइन, त्यो अर्कोको चाहिँ होइन त्यसो भने 2।
भयो डायग्रामहरु हजुर भयो सर। अब कन्क्रिटको लागि हामीले मुख्य के हेर्न खोजिरहेछौँ हेरेर आएको भन्दाखेरि यसमा चाहिँ स्ट्रेस स्ट्रेन डायग्राम सँगसँगै फ्याक्टर अफ सेफ्टी कति लिन्छ भन्ने कुरा। अब स्ट्रेस स्ट्रेन डायग्राम चाहिँ अब सुरुमा प्याराबोलिक त्यसपछि स्ट्रेट लाइन भन्ने कुरा हेरियो। क्युबको लागि फरक हुँदो रहेछ, अब बिम कलममा भएको कन्क्रिटको लागि फरक हुँदो रहेछ र डिजाइन गर्नको लागि चाहिँ लिमिट स्टेट मेथडमा अलि फरक हुँदो रहेछ भन्ने कुरा हेरियो र गामा एमको भ्यालु फ्याक्टर अफ सेफ्टी चाहिँ कन्क्रिटको लागि 1.5 लिँदो रहेछ भन्ने कुरा हेरियो। त्यो अनुसारको फिगरहरू बनाइयो, फिगरलाई एक्सप्लेन गर्न इक्वेसन्सहरू पनि लेखियो। अब यसपछि चाहिँ हामीले अर्को चाहिँ हेरौँ स्टिलको लागि, फर स्टिल भनेर। अब स्टिलको लागि चाहिँ हामीले स्ट्रेस स्ट्रेन डायग्राम चाहिँ के यहाँ प्रब्लम आइरहेको छ। ओ चाँचे सरलाई किन के कान्दे? सर फेरि जोइन हुनुहुन्छ। च्वाचको अघि लाइन गयो अरे। बत्ती गएर त उठ्या त म 8 बजीतिर होला, 8 बन्द लागि थियो अनि त्यतिखेर जोइन भयो, बत्ती आएछ। अनि नेपालमा पढ्ने वातावरणै छैन नि। साफ सकाइहाल्यो होला के छ। निन्द्रा चाहिँ सकायो। मानुस त्यो 0.767 एफसीके कहाँबाट आएको? म त्यहाँ क्लासमै थिइनँ क्या अघि। क्लासमा त थिएँ। 67% मात्रै स्ट्रेन्थ हुन्छ अरे क्या त्यो क्युबको भन्दा, त्यही भएर। ए अनि त्यो उतापट्टिको फिगर त सरले त्यो उतापट्टिको फिगर चाहिँ बनाउनु पर्ने हो कि सानो फिगर हो? त्यो दुईटै फिगर बनाउनु पर्थ्यो अनि त्यो फर्मुला लेख्नु पर्थ्यो लास्टमा। अनि त्यो तलको 0.075 हो कि 35 हो? 0.035 हो त्यो, 0.02 अनि अर्को चाहिँ 0.035। त्यो डायग्रामको छोरा हैन। फर डिजाइन इन एलएसएम भनेको चाहिँ फर डिजाइन इन एलएसएम भनेको त्यो 0.67 लिमिट स्टेट मेथड डिवाइड बाइ गामा एम। लिमिट स्टेट मेथड हो त कि ल्याबोरेटरी सम्झेर नि। ल्याबोरेटरी दिन्छ। भोक लाग्यो जाउँ केटा। के भएको सरको नि बत्ती गयो क्या? खै सर के प्रब्लम आयो भन्नुहुँदै थियो। सर क्लास सकेर जानुभएको हो कस्तो यार। अर्को मेथड चाहिँ भोलि गर्ने भन्दै जानुभएको सुनेन हौ। होइन जे पाए त्यही भन्छौ। होइन खाना पाकेर खाना खान जानु भएको होला, सिटी लगाइरहेको।
त्यो when EC is less than or equals to के छ त्यहाँनिर मेरो स्क्रिनशटमा छोपेको रहेछ 0.002 0.002 ओ प्रज्वल केसी कसले रे हिजो कि कहिले प्रज्वल केसी भने म्यामले टिकाराम म्यामलाई जहिले सर भन्छ मते हाँसिरहेको होइन कि म अर्कोतिर के गरिरहेको थिएँ अनि सोध्नु भयो अनि एक्कासी हतार म्युट अन गरेर हजुर भनेको सर भनेको क्लासमा ध्यान भएको म्याम भन्थ्यो त कति हल्ला गर्छौ एक घन्टा कति हल्ला गर्छौ ai खाना खानी ब्रेक खाना खाना जाऊ केटाहरु सबैजना किताब कपी अलिक पर राख क्या तिमी ai निन्द्रा राम्रोसँग खुलेको छैन किताब कपी हेर्नु रे प्रज्वल कार्कीको हिजोको धन्यवाद त फिर्ता भयो नि त नि के को धन्यवाद सिलवाल सरको धन्यवाद